करीब एक महीना को प्रयास पछि प्रहरीले दुई किशोरीमाथि एसिड आक्रमण गर्ने युवकलाई शुक्रबार पक्राउ गरी सार्वजनिक गरेको छ। गत फागुन 10 गते काठमाडौँको बसन्तपुर स्थित ए प्लस ट्युसन सेन्टरमा पढिरहेकी संगीता मगर र सीमा बस्नेतमाथि एसिड आक्रमण गर्ने रामेछाप फुलासी आठका 20 वर्षीय जीवन विकलाई महानगरीय प्रहरी आयुक्त कार्यालयमा प्रहरीले शुक्रबार सार्वजनिक गरेको हो। अभियुक्त विक बाबु आमा सहित संगीता बसेकै घरमा डेरा लिएर गत 2069 बस्दै आएका थिए। 2069 सालदेखि नै संगीतालाई ट्युसन पढाउने क्रममा जीवन र संगीता नजिकिएको र पछि संगीताको भाइ सन्तोषले थाहा पाएपछि दुई परिवारबीच झगडा हुने गरेको प्रहरीले जनाएको छ। आफूलाई संगीताको परिवारले नराम्रो भनेकाले त्यसैको बदला लिन जीवनले संगीतामाथि एसिड प्रहार गरेको प्रहरीको भनाइ छ। उसँग बदलाको भावना त्यति धेरै बढिसकेको थियो, जेसुकै हुन्छ भनेर ऊ कोठाभित्र छिर्यो। उसले ढोका खोली, संगीता मगर बसिरहेको ठाउँमा गएर मैले उसले यसरी छाप्यो र अन्दाजी 500 ml एसिड चाहिँ उसले संगीतालाई नै हाने, किनभने उसले बाहिरबाट ढोकाबाट पनि देखिसकेका छ। सुरुमा दुईजना बस्दाखेरि संगीता यहाँ छ भने उसलाई पक्का भइसकेका छ। विकले भारतीय च्यानलहरूमा एसिड प्रहार गरेको देखेकाले आफूले पनि 125 रुपियाँमा एसिड किनेर ल्याएको प्रहरी सामु बयान दिएका छन्। घटनाकारणको विश्लेषणमा बदलाको भावना सबैभन्दा मैले त्यतिखेर भनेको थिएँ, ब्युटीलाई डिस्ट्रोय गर्ने र आफूलाई नराम्रो भन्नेसँग बदला दिने भावनाले उनलाई त्यो दिन जति सन्तुष्ट संसार कहिले पनि भएन जब एसिड हानेर गइसकेपछि। र उसले प्रत्येक यो एसिड घटनाको अखबारमा आएका दैनिक अखबारमा आएका अङ्कहरू सङ्कलन गरेको गरेर राखेको पनि छ। पहिलो पटक किनेको एसिड पोखिएपछि दोस्रो पटक पुनः किनेर प्रहार गरेको जीवनले बयान दिएका छन्। एसिड आक्रमणपछि जीवनमै सबैभन्दा बढी सन्तुष्टि मिलेको समेत विकले बयान दिएको प्रहरीले बताएको छ। जीवनले संगीता र सीमामाथि आक्रमण गरेपछि संगीताको भाइ सन्तोष र सोही घरमा बस्ने एकजनालाई पनि आक्रमण गर्ने योजना रहेको पनि प्रहरी सामु बयान दिएका छन्। एसपी मिरा चौधरीको टोलीले अनुसन्धानको क्रममा विकलाई बिहिबार राति 11:15 टोखाको डेराबाट पक्राउ गरेको थियो। जीवन विक भारतीय सेनामा भर्ती हुन असफल भएपछि काठमाडौँको टोखा आई बाबुआमालाई भारतको सिक्किममा रहेको बताउँदै टोखामै बस्दै आइरहेका थिए। फागुन 10 गते एसिड प्रहार गरेपछि जीवन 20 गते सिक्किम गएका थिए। सिक्किमबाट फागुन 29 गते फर्किएर उनी टोखामा बस्दै आएका थिए। जीवनको एसिड प्रहारबाट घाइते संगीता मगर काठमाडौँको मेडिकल कलेज र सीमा बस्नेत वीर अस्पतालको सयाबाटै एसएलसी परीक्षा दिइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।